नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा 379% राइट शेयर निष्कासन गरेका 5वटा कम्पनीहरू है। यी कम्पनीहरू भर्खर अहिले चाहिँ पहिलो चरणमा छन् हैन। त्यसपछि दोस्रो चरण, त्यसपछि तेस्रो चरण, यो चाहिँ लगभग 3वटा स्टेप पछि बल्ल यी कम्पनीहरूले राइट शेयर निष्कासन गर्छन् र यी कम्पनीहरू भनेको अहिले चाहिँ पहिलो स्टेजमा छन्। पहिलो चरणमा 379% राइट शेयर निष्कासन गरिरहेका छन्। अब तपाईहरु भन्नुलाई 379% कसरी भयो भनेर सोध्नु होला हैन। अब यहीमा चाहिँ कुनै कम्पनीले 100% राइट शेयर निष्कासन गरिरहेका छन्, कुनै 25 हैन, कुनै 55% गरेर सबै जोडेर चाहिँ 379% राइट शेयर निष्कासन गरिरहेका 5वटा कम्पनी। अब यिनीहरूको अहिलेको फन्डामेन्टल अवस्था, बजार मूल्य र यिनीहरूको फाइनान्शियल इन्डिकेटर के कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्दिनु होला। अब राइट शेयर निष्कासन गरिरहेको पहिलो नम्बरको कम्पनी छ। यो कम्पनीले चाहिँ 100% राइट शेयर निष्कासन गरिरहेको छ। 100% राइट शेयर निष्कासन गरेको पहिलो नम्बरको कम्पनी छ बाराही हाइड्रो पावर लिमिटेड है। यो चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी हो। अब यो कम्पनीले 1:1 को रेसियोमा अर्थात् 100% राइट शेयर निष्कासन, तपाईसँग जति किता शेयर छ त्यति नै तपाईले अप्लाई गर्नु पाउने हो है। अब 100% राइट शेयर निष्कासन गरिरहेको छ यो कम्पनीले। अब यो कम्पनीले चाहिँ 25 करोड मूल्य बराबरको चाहिँ 100 रुपैयाँ अंकित मूल्यका दरले 25 लाख किता चाहिँ यसले राइट शेयर निष्कासन गरिरहेको छ। यो कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनीको राइट शेयर निष्कासनदेखि लिएर बिक्री वितरण यी यावत कामहरू चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले राइट शेयरको लागि चाहिँ धितोपत्र बोर्डमा 2081 2 महिना 24 गते 100% राइट शेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब यसको अहिलेको बजार मूल्य हेर्नु भने 1075 यसको अहिलेको बजार मूल्य छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 2.01% ले भोल्युममा चाहिँ वृद्धि आएको छ। अब यसको अहिलेको यो पेड अफ क्यापिटल अर्थात् चुक्ता पुँजी हेर्ने हो भने 25 करोड यसको अहिलेको यो चुक्ता पुँजी छ। अब यो 25 करोड चुक्ता पुँजीकै यसले चाहिँ 100% राइट शेयर निष्कासन गरिरहेको हो। अब यसको 52 हप्ताको हाई, 1 वर्षको हाई र लो कुरा गर्ने हो भने 1 वर्षको हाईमा चाहिँ 1245 सम्म पनि कारोबार भएको थियो, लोमा चाहिँ 470 सम्म पनि कारोबार भइरहेको थियो। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको ईपीएस हेर्ने हो भने पहिलाको टीटीएम एपीएस भन्दा बढेर आएको छ हैन, अलिकति राम्रै गरेको देखिन्छ यसले चाहिँ। तर अन्य अवस्थामा हेर्ने हो भने यसको ईपीएस त्यति राम्रो चाहिँ अहिले देखिदैन, लगभग प्लस त प्लसमै छ, अरु भन्दा राम्रो चाहिँ छैन है। अब ईपीएस भनेको तपाईले अर्निङ पर शेयर, एक किता शेयर बराबर यो कम्पनीले चाहिँ कति रुपैयाँ रिटर्न दिइरहेछ भने चाहिँ 2 रुपैयाँ 76 पैसा चाहिँ यो कम्पनीले रिटर्न दिइरहेछ है। अब त्यसै गरी यसको पी रेशियो हेरौँ। पी रेशियो यसको 191 माइनसमा छ। अब यो पी रेशियो भनेको यो कम्पनीमा चाहिँ लगानीकर्ताले जुन पैसा लगानी गरेको हुन्छ, कम्पनीले 1 रुपैयाँ कमाइरहेछ भने 1 रुपैयाँमा चाहिँ लगानीकर्ताले कति पैसा तिरिराछन्, कति रुपैयाँ तिर्न रेडी छन् भनेपछि लगानीकर्ताको खास आकर्षण देखिदैन हैन। -151 गुणामा मात्र देखिरहेछ यसको। यो कम्पनीको रिटर्न अन इक्विटी हेर्ने हो भने यसको रिटर्न अन इक्विटी चाहिँ 0% अर्थात् डिभिडेन्ड दिन सक्ने क्षमता यसको 0% छ। र बुक भ्यालु हेर्ने हो भने यसको 54 रुपैयाँ 02 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब यो कम्पनीले चाहिँ अहिले 100% चाहिँ राइट शेयर निष्कासन गरिरहेको छ। अब त्यसै गरेर 100% चाहिँ राइट शेयर निष्कासन गरिरहेको दोस्रो नम्बरको कम्पनी छ शिवाश्री हाइड्रो पावर लिमिटेड है। यो पनि हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी हो। अब यो कम्पनीले एक किता शेयर बराबर थप एक नयाँ किताको अनुपातमा अर्थात् 1:1 को रेशियोमा 100% राइट शेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले अहिले चाहिँ 1 अर्ब 47 करोड 64 लाख मूल्य बराबरको चाहिँ 100 रुपैयाँ अंकित मूल्यका दरले 1 करोड 47 लाख 64 हजार किता चाहिँ यो कम्पनीले राइट शेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा हेर्ने हो भने बिक्री प्रबन्धक चाहिँ सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनीको राइट शेयर निष्कासन, राइट शेयर बिक्री वितरण यी यावत कामहरू चाहिँ सिटिजन क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले 100% राइट शेयर निष्कासनको लागि 2081 3 महिना 24 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब सोही अनुसार यो कम्पनीले चाहिँ 100% राइट शेयर निष्कासन गर्नेछ। अब शिवाश्री हाइड्रो पावर कम्पनी लिमिटेड यसको अहिलेको बजार मूल्य हेर्ने 240 रुपैयाँ चाहिँ यसको अहिलेको यो बजार मूल्य छ है। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.42% ले चाहिँ भोल्युममा गिरावट आएको थियो। अब यसको अहिलेको यो पेड अफ क्यापिटल हेर्ने हो भने 1 अर्ब 47 करोड 64 लाख चाहिँ यसको अहिलेको यो पेड अफ क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ। अब 52 हप्ताको हाई अर्थात् 1 वर्षको हाई र लो कुरा गर्ने हो भने 275 रुपैयाँ चाहिँ यसको हाईमा कारोबार भएको थियो, लो चाहिँ 158 मा पनि कारोबार भएको थियो। अब यसको अहिलेको चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको ईपीएस हेर्ने हो भने ईपीएस एकदमै माइनसमा आएको छ हैन। पहिलाको टीटीएम एपीएस भन्दा त अलिकति सुधारेर निकालेको छ, तर चाहिँ अन्य कम्पनी भन्दा ईपीएस अर्निङ पर शेयर हेर्ने हो भने यसको माइनसमा छ, ऋणात्मक छ। यो कम्पनीले एक किता शेयर बराबर कमाउने सट्टा उल्टा तिर्नुपर्ने अवस्था छ हैन। 8 रुपैयाँ 34 पैसा यसको ऋणात्मक अर्थात् माइनसमा छ।
अब पी रेसियो हेर्ने हो भने अब पी रेसियो पनि यहाँ पनि माइनसमा छ है, -10.71 गुणा चाहिँ यसको पी रेसियो छ। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने हो भने 20.10 गुणाले चाहिँ महँगो छ यो मार्केट प्राइस होइन, एक्चुअल प्राइस भन्दा मार्केट प्राइस चाहिँ यति महँगो छ होइन, लगभग 20 गुणाले चाहिँ महँगो छ। अब यसको बुक भ्यालु हेर्ने हो भने एकदमै खतम छ है, यसको बुक भ्यालु जम्मा तपाईँ 11 रुपियाँ 94 पैसा मात्रै यसको बुक भ्यालु छ होइन। अब बुक भ्यालु सुधार्नुपर्छ यसले एकदमै है। अब यसको सिपासिरीको हेर्ने हो भने मानव 240 रुपियाँ हामीले हालेर अहिले यो कम्पनी किन्यौँ, भोलि यो कम्पनी केही गरी टाँट पल्टियो भने हामीले पाउने भने 11 रुपियाँको दरले मात्र फिर्ता पाउने हो। नर्मल्ली आइपिओ भर्दाखेरि 100 रुपियाँ हुन्छ फेस भ्यालु होइन। अब 100 रुपियाँभन्दा कम बुक भ्यालु भएका कम्पनीहरू चाहिँ अलिकति जोखिम नै मानिन्छन्, रिस्की मानिन्छन् होइन। अब यसको बुक भ्यालु एकदमै कम छ है। अब तपाईँले यो यसको फन्डामेन्टल एकदम विक कम्पनी हो यो होइन। अब तपाईँलाई अलिकति मनपर्छ, फन्डामेन्टल राम्रो लाग्छ भने त किन्नु होला होइन, मैले यो केही पनि भन्दिनँ। तर चाहिँ यसको फन्डामेन्टल एकदमै विक छ है। इपिएस पनि माइनसमा छ, पी पनि माइनसमा, रिटर्न इक्विटी त 0% भइ नै हाल्यो होइन। यसको डिभिडेन्ड दिन सक्ने क्षमता त रहँदै रहेन होइन। अब त्यसै गरेर बुक भ्यालु पनि एकदमै यसको कम छ है। यो कम्पनीले पनि 100% राइट सेयर निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ। यो चाहिँ पहिलो चरणमा छ यो कम्पनी अहिले। अब त्यसै गरेर 25% राइट सेयर निष्कासन गरिरहेको कम्पनी छ सानिमा जिआइसी इन्सुरेन्स लिमिटेड है। अब यो चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो होइन, यो निर्जीवन बिमा कम्पनी हो। अब यो कम्पनीले चाहिँ 10 किता सेयर बराबर थप नयाँ चाहिँ 2.5 किताको अनुपातमा अर्थात् 25% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ है। अब यो कम्पनीले अहिले चाहिँ 50 करोड मूल्य बराबरको 50 लाख किता चाहिँ राइट सेयर निष्कासन गर्दैछ। अब यो कम्पनीको इस्यु म्यानेजरको रूपमा हेर्ने हो भने सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो कम्पनीको राइट सेयर निष्कासन, राइट सेयर बिक्री वितरण यावत कामहरू चाहिँ सिटिजन क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले 25% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा 2081 7 महिना 30 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब सोही अनुसार यो कम्पनीले चाहिँ 25% चाहिँ गरिरहेको छ। यसको अहिलेको यो बजार मूल्य हेर्ने हो भने 682 रुपियाँ चाहिँ यसको अहिलेको अन्तिम कारोबार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.15% भोल्युममा चाहिँ वृद्धि भएको थियो होइन। अब यसको अहिलेको यो पेड अफ क्यापिटल हेर्ने हो भने पेड अफ क्यापिटल जम्मा 2 अर्ब छ होइन। अब यिनीहरूको यो इन्सुरेन्स कम्पनीहरूको चाहिँ नियमन निकाय भनेको चाहिँ बिमा प्राधिकरण हो। बिमा प्राधिकरणले चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरूलाई न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउन भनेर निर्देशन दिएको छ। अब सोही अनुसार यो कम्पनीसँग चाहिँ 50 करोड चाहिँ रकम अपुग छ होइन। त्यो अपुग रकम जो गर्नुको लागि कम्पनीले चाहिँ 25% राइट सेयर निष्कासन गरिरहेको छ होइन। अब यो कम्पनीबाट हामीले 25% चाहिँ राइट सेयर खान सक्छौँ। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 52 हप्ताको हाई भनेको 779 रुपियाँ चाहिँ यसको हाईमा कारोबार भएको थियो नि, लोमा चाहिँ 513 सम्म पनि कारोबार भइरहेको कम्पनी हो। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने इपिएस चाहिँ एकदमै राम्रो निकालेको छ। यसले 12 रुपियाँ 17 पैसा चाहिँ यसले चाहिँ इपिएस निकालेको छ, अर्थात् एक किता सेयर बराबर यसले चाहिँ 12 रुपियाँ 17 पैसा कमाइरहेको छ। अब पी रेसियो हेर्ने हो भने पी रेसियो चाहिँ माइनसमा छ है, -127 गुणा मात्रै छ होइन। अब किनकि हामीले लगानी गरेको यसले 1 रुपियाँ कमाउँछ भने 1 रुपियाँ तिर्नको लागि लगानीकर्ता कति रुपियाँ तिर्न तयार छन् भने चाहिँ जम्मा 127 रुपियाँ माइनस तिर्न भने चाहिँ आकर्षण यसको कम छ भनेर बुझौँ हामी यसरी है। अब प्राइस टु बुक भ्यालु रेसियो हेर्ने हो भने प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 4.46 गुणाले चाहिँ महँगो छ होइन। यो चाहिँ यसको एक्चुअल प्राइस भने बुक भ्यालु हो। बुक भ्यालु भन्दा यो मार्केट प्राइस कति महँगो छ भने 4.46 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ यो वर्ष डिभिडेन्ड घोषणा गरे पनि अर्को वर्ष यो कम्पनीले चाहिँ यही रिपोर्टको अनुसार चाहिँ अहिले सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार यसले चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ छैन यसको होइन। अब थर्ड क्वार्टर र लास्ट क्वार्टरमा चाहिँ यसले सुधारेर निकाल्छ होइन, डिभिडेन्ड दिन सक्ने क्षमताको बनाउला। अब यसको बुक भ्यालु 152 रुपियाँ 77 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब सोही अनुसार यो कम्पनीले पनि 25% राइट सेयर निष्कासनलाई धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। यो कम्पनीले चाहिँ 25% चाहिँ राइट सेयर निष्कासन गर्नेछ। अब त्यसै गरेर 54% राइट सेयर निष्कासन गरिरहेको कम्पनी छ सिइडिबी होल्डिङ होइन। यो चाहिँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत कम्पनी हो होइन। यो कम्पनीले चाहिँ एक किता सेयर बराबर चाहिँ 0.545 को अनुपातमा 54% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले चाहिँ 56 करोड 36,59,198 रुपियाँ मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ 56,36,591.98 किता चाहिँ यो कम्पनीले चाहिँ हकबर्द सेयर अर्थात् राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो कम्पनीको
54% राइट सेयर निष्कासन र त्यो राइट सेयर बिक्री वितरण यी यावत कामहरू चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा 25% राइट सेयर निष्कासनको लागि 2081 8 महिना 20 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। सोही अनुसार यो कम्पनीले चाहिँ 54% राइट सेयर निष्कासन गरिरहेको छ। अब यो सिएसडिसी अर्थात् सिडिबी होल्डिङ्स यो लिमिटेड चाहिँ इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो। यसको अहिलेको बजार मूल्य चाहिँ 2290 चाहिँ यसको अहिलेको अन्तिम कारोबार मूल्य छ। अब हिजो मात्रै यसको भोल्युम हेर्ने भने 2.97%ले चाहिँ भोल्युममा वृद्धि भएको छ। अब यसको अहिलेको यो पेड अप क्यापिटल हेर्ने हो भने अब 1 अर्ब 3 करोड 42 लाख 37,061 चाहिँ यसको अहिलेको यो चुक्ता पुँजी अर्थात् यसको पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई भनेको चाहिँ 2428 यसको हाईमा कारोबार भएको छ भने लो चाहिँ 673 मा पनि कारोबार भइरहेको कम्पनी हो यो हैन। अब यसको इपीएस हेर्ने हो भने इपीएस एकदमै राम्रो छ। पहिला चाहिँ यसको टीटीएम इपीएस अर्थात् बुक क्लोज एडजस्ट हुनुमा पहिलाको टीटीएम इपीएस जम्मा 23 थियो भने अहिले चाहिँ यसको इपीएस चाहिँ 40 रुपैयाँ 51 पैसा चाहिँ यसको इपीएस छ अर्थात् एक किता शेयर बराबर यसले रिटर्न यत्रो दिइरहेछ कमाइरहेछ भन्ने कुरो बुझौँ। अब यो कम्पनीको पी रेसियो हैन अर्थात् यो कम्पनी 1 रुपैयाँ कमाइमा चाहिँ लगानीकर्ताको आकर्षण भनेको 79.56 गुणाले मात्र यसको आकर्षण देखिन्छ। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 14.49 गुणा चाहिँ यो महँगो छ अर्थात् एक्चुअल प्राइस भन्दा यो मार्केट प्राइस चाहिँ 14.49 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 16.12% चाहिँ यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 158 रुपैयाँ 06 पैसा चाहिँ यसको रिटर्न अन इक्विटी छ हैन। सोही अनुसार यो कम्पनीले चाहिँ यो आर्थिक वर्षमा 54% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। त्यसै गरेर 100% राइट सेयर निष्कासन गरिरहेको कम्पनी छ बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो हैन। अब यो कम्पनीले एक किता शेयर बराबर थप एक नयाँ किताको अनुपातमा 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले चाहिँ 40 करोड मूल्य बराबरको चाहिँ 40 लाख किता चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ 100 रुपैयाँ अङ्कित मूल्यका दरले हो। अब यो कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो कम्पनीको 100% राइट सेयर निष्कासन र बिक्री वितरण यावत कामहरू चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले 100% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा 2081 11 महिना 12 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब सोही अनुसार यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गरिरहेको छ। अब यो बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको अहिलेको बजार मूल्य हेर्ने भने 536 रुपैयाँ 30 पैसा चाहिँ यसको अन्तिम कारोबार मूल्य छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने 1%ले भोल्युममा चाहिँ वृद्धि भएको छ। अब यसको अहिलेको यो पेड अप क्यापिटल हेर्ने हो भने अब 40 करोड चाहिँ यसको अहिलेको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी छ हैन। 52 हप्ताको हाई हेर्ने भने 742 मा यसको हाई कारोबार भएको थियो, लो चाहिँ 427 मा पनि कारोबार भएको थियो। अब यसको इपीएस हेर्ने हो भने क्वार्टर 2 को रिपोर्ट अनुसार 3 रुपैयाँ 13 पैसा चाहिँ यसको इपीएस रह्यो हैन। पी चाहिँ यसको माइनसमा छ, पी 180.37 गुणा चाहिँ यसको पी रेसियो माइनसमा निकालेको छ यसले। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने यो चाहिँ बुक भ्यालु भन्दा अर्थात् यसको एक्चुअल प्राइस भन्दा मार्केट प्राइस चाहिँ 6.35 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी अर्थात् डिभिडेन्ड दिन सक्ने क्षमता यसको 0% र बुक भ्यालु हेर्ने भने 84 रुपैयाँ 48 पैसा चाहिँ यसको अहिलेको यो बुक भ्यालु छ है। अब यो कम्पनीले पनि 100% राइट सेयर निष्कासन गरिरहेको छ। अब यी 5 वटा कम्पनी मध्येमा चाहिँ 3 वटा कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गरिरहेका छन् भने एउटा सानिमा जीआईसीले चाहिँ 25% राइट सेयर निष्कासन गरिरहेको छ। अब त्यसै गरेर सिडिबी होल्डिङ्सले चाहिँ 54% राइट सेयर निष्कासन गरिरहेको छ। यी सबै जोडेर चाहिँ 379% राइट सेयर हुन्छ हैन। अब 379% राइट सेयर खानको लागि तपाईले यी कम्पनीहरूलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। अझै यिनीहरू पहिलो चरणमा छन् भने दोस्रो चरणमा त्यसपछि अन्तिम चरणमा जान्छन्। अझै यिनीहरूलाई चाहिँ केही प्रक्रिया पुरा गर्न चाहिँ अलिक अझै टाइम लाग्नेछ र अहिले तपाईले किनिहाल्नु चाहिँ हतार छैन हैन। यिनीहरू फन्डामेन्टल अवस्था अलि राम्रो लाग्छ र घटेको बेला मार्केट प्राइस घटेको बेलामा यिनीहरूलाई राइट सेयर खानको लागि कम्पनीले मजाले तपाईहरु वाच लिस्टमा राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्स्क्राइब राख्नु होला ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरु मिस नहोस् भन्ने निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।